स्वागत छ मेरो युट्युब च्यानल अकाउन्टिङ सिरिजमा तपाईँ सबैलाई। आज हामी डेप्रिसिएसनको अर्को टपिक डिमिनिसिङ ब्यालेन्स मेथडको एउटा टिपिकल क्वेसन, एउटा डिफिकल्ट क्वेसन्स जसमा दुई तीनवटा हामी मेसिन किन्छौँ र एउटा मेसिन बेच्ने पर्ने कन्डिसन छ, त्यस्तो लिएर आएको छौँ। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है, यसलाई इम्पोर्टेन्ट क्वेसन भनेर पनि नोट गरेछौँ। ल ढिलो नगर्दै आफ्नो टपिकतिर जाउँ है। म यहाँ एउटा क्वेसन्स लेखिसकेको छु, त्यो क्वेसन्स हेरौँ। मैले लेखेको छु एक्जाम्पल नम्बर 5 डेप्रिसिएसनको डिमिनिसिङ ब्यालेन्स मेथड इम्पोर्टेन्ट क्वेसन्स एक्जाम्पल नम्बर 5 भन्नुहुन्छ। एक्जाम्पल नम्बर 1 2 3 4 खोइ त अघिल्लो पार्टमा हामीले गरिसकेको छौँ। अघिल्लो पार्टमा हामी गरिसकेको छौँ। 1 2 3 चाहिँ स्ट्रेट लाइन मेथडसँग सम्बन्धित थियो। 4 चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथडकै बेसिक क्वेसन थियो भने एक्जाम्पल 5 चाहिँ हाम्रो यो डिमिनिसिङ ब्यालेन्स मेथडको चाहिँ एउटा टिपिकल क्वेसन रहेछ। ल यो क्वेसन्स पढ्दै हामीले यसको इन्फर्मेसन्सहरूलाई टाइमलाइन्समा त्यो रेकर्ड गर्छौँ र त्यसपछि हामीले यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। ठिक छ। ल सबभन्दा पहिला यो क्वेसन्सलाई हेरौँ र टाइमलाइन्स बनाऊँ। क्वेसन्स कपी गरिदिनुहोस्। टाइमलाइन्समा यसका सबै इन्फर्मेसनहरूलाई रेकर्ड गरौँ, त्यसपछि प्रब्लम सोल्भ गर्छौँ। हामीले सोधिएको छ मेसिनरी एकाउन्ट पहिलो 4 वर्षको लागि। ठिक छ। क्वेसन्स पढौँ। मेसिनरी अ कम्पनी परचेज्ड अ मेसिनरी अफ रुपिज दिस मच अन यु डेट। यो डेट अनुसार हामीले एउटा टाइम्स लाइन्स बनाऊँ है। ठिक छ। हामीले 1/1/2010 मा के भएको छ, मेसिन परचेज भएको त्यो इन्फर्मेसन्स लेखौँ। परचेज्ड मेसिन फर्स्ट ₹6,25,000। त्यसपछि त्यसमा के खर्च गरेछौँ। पेड ट्रान्सपोर्टेसन्स 50,000, इन्स्टलेसन 45,000, त्यो प्लस गर्नु छ। अर्थात् कति प्लस गर्नु छ, 50,000 र 45,000 प्लस ट्रान्सपोर्टेसन्स ₹50,000 प्लस इन्स्टलेसन्स ₹45,000, टोटल जोडेर 7,20,000। फर्स्ट मेसिन हाम्रो 7,20,000 मा किनेछौँ। त्यसपछि इट अल्सो परचेज द कम्पनी also purchased another machine for rupees 6 lakh। कुन डेटमा 1/1/2011 1/1/2011 मा किनेछ हैन। त हामीले एउटा डेट राखौँ, क्लोजिङ डेट 31/3/2010। त्यसपछि हाम्रो क्लोजिङ डेट 31/3/2011। त्यसपछि 31/3/2012। त्यसपछि 31/3/2013। अब दोस्रो इन्फर्मेसन हाम्रो अर्को इन्फर्मेसन छ 1/1/2011। 1/1/2011 भनेको यहाँ हुन्छ है, यो मार्च छ, त्योभन्दा अगाडि छ। 1/1/2011 यो डेटमा के भएछ, फेरि पर्चेज गरिएको छ मेसिनलाई। पर्चेज गरेछ मेसिन सेकेन्ड भन्ने यसलाई। यसको रुपिस कति छ, 6 लाख रहेछ। ठिक छ। अब अगाडि बढ्छौँ। फर्स्ट मेसिन वाज सोल्ड। फर्स्ट मेसिनलाई के गरेको छ, वाज सोल्ड फर 5 लाख। कुन डेटमा 1/6/2012। 1/6/2006 12 त यो छ तर 6 भनेको यो यतातिर आउँछ। 1/6/2012 तिर सोल्ड गरेछ। कुन मेसिन, फर्स्ट मेसिनलाई। कतिमा बेच्यो, ₹5 लाखमा। र यो डेटमा अझै इन्फर्मेसन दिएछ। के दिएको छ, सोल्ड गरिदियो। फर्दर अ न्यू मेसिन वाज परचेज फर दिस मच। एउटा नयाँ मेसिन परचेज पनि गरेछ। यो डेटमा हामीले परचेजको कन्डिसन्स पनि राखौँ। परचेज्ड मेसिन थर्ड भनौँ है, द्याट इज फर ₹4,80,000। 4,80,000। ओके। अन द सेम डेट, त्यही डेटमा सबै इन्फर्मेसन भइसक्यो। द बुक्स अफ द एकाउन्ट्स क्लोजेज अन 31 मार्च इच इयर। हामीले 31 मार्च इच इयर हामी क्लोज गरिदिएछौँ। ठिक।
त्यसपछि अब हामीले बनाउनु छ 10% रेट अफ डेप्रिसिएसन दिएछ अन्डर रिटेन डाउन भ्यालु मेथड यानी डिमिनिसिङ ब्यालेन्स मेथड्स। ठीक छ, मेसिनरी अकाउन्ट पहिलो 4 वर्षको लागि बनाउनु छ। रेट अफ डेप्रिसिएसन तपाईको कति छ? रेट अफ डेप्रिसिएसन दैट इज इक्वल टू 10% पर एनम हाम्रो रिटेन डाउन भ्यालु मेथड्समा छ, डिमिनिसिङ ब्यालेन्स मेथड्समा छ। हामीले क्वेशन्सको सबै इन्फर्मेसन्स लेखिसक्यौँ। अब के गर्छौँ, तपाईले यो क्वेशन बनाइसकेको छौँ ल, त्यसअनुसार अब हामीले पोस्टिङ गर्नु जति पनि हाम्रो इन्फर्मेसनहरु छ। पहिलो डेट यहाँ छ है 1/1/2010 मा हामीले मेसिन किनेछौँ। पहिलो मेसिन हामीले 1/1/2010 मा किनेछौँ। 1/1/2010 यहाँ लेख्छौँ टु बैंक अकाउन्ट फर्स्ट मेसिन कतिमा किनेछौँ? 7,20,000 7,20,000 हामीले रेकर्ड गरिदिए। अब यहाँ हामीले रेकर्ड गर्नु पर्यो 31/3/2010 बाई डेप्रिसिएसन अकाउन्ट। ठीक छ, सर्टकटमा लेख, ठुलो नलेख है, बाई डेप्रिसिएसन अकाउन्ट। फर्स्ट मेसिनको डेप्रिसिएसन कति महिनाको लागि? यहाँदेखि यहाँसम्म क्याल्कुलेट गर्नुस्। 3 महिना हुन्छ है, यो 3 मन्थ्स हुन्छ। ठीक छ, 3 मन्थ्स को क्याल्कुलेसन गर्नुस्। 1 सालको डेप्रिसिएसन बुक भ्यालु मेथड्स यसैले हामीले बुक भ्यालु बनाऊ। फर्स्टमा त बुक भ्यालु र ओरिजिनलको सेम हुन्छ, त यो हुन्छ 72,000 72,000। 10% निकाल्नु छ, 10% निकाल्नु सजिलो छ है, एउटा जिरो हटाइदिने। अर्थात् 10% अफ 7,20,000 निकाल्नु हुन्छ। अर्थात् 10/100 into 7,20,000। एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो गर्दै अनि यसलाई मल्टिप्लाई गरिदिनुहुन्छ भने कति आउँछ? 7200 यति आउँछ है 72,000। त्यसलाई 12 ले भाग गर्नुस् अनि 3 ले गुणा गर्नुस्, किनकि 3 महिनाको लागि डेप्रिसिएसन निकाल्नु छ है। त 1272 अनि 6 ले गुणा गरिदिनुस् 18,000 आउँछ। यो समय अवधिको लागि डेप्रिसिएसन कति आउँछ त? 18,000। अब ब्यालेन्स निकाल्नुस्, कति आउँछ ब्यालेन्स? यहाँ निकाल्नु, बाई ब्यालेन्स सिडी 7,02,000। यसमा अमाउन्ट हामी जोडिदिउँ, हुन्छ 7,20,000 7,20,000। अब क्यारी ओभर गरिदिन्छौँ त्यो ब्यालेन्स यहाँ। यो मेसिन फर्स्टको हाम्रो ब्यालेन्स निस्किरहेको छ है 1/4/2010 टु ब्यालेन्स बिटी मेसिन फर्स्ट 7,02,000। अब हामीले यहाँबाट यहाँ पुग्नु पर्यो यहाँ, तर यसको अगाडि एउटा मेसिन पनि पर्चेज छ, त्यो रेकर्ड गर्नु पर्यो है। 1/1/2011 टु बैंक अकाउन्ट मेसिन सेकेन्ड। ठीक छ, यो किनेछौँ हामीले 6 लाखमा। अब यहाँ पुग्न सक्छौँ 31/3/2011 बाई डेप्रिसिएसन। हामीसँग दुईटा मेसिन छ, एउटा पहिला मेसिन छ, यो पहिलो मेसिन छ। मेसिन फर्स्ट को डेप्रिसिएसन कति निकाल्नुहुन्छ? यसको 10% निकाल्नु, एउटा जिरो हटाउनुस् है, यानी कति हुन्छ? 70,200 है। त्यसपछि यसको 10% निकाल्नु, दोस्रो मेसिनको, अर्को मेसिनको। सेकेन्ड मेसिनको तपाईले डेप्रिसिएसन निकाल्नुहुन्छ भने 1 सालको डेप्रिसिएसन कति आउँछ? 60,000। ठीक छ, तर यो मेसिनलाई त 1 साल युज गरे छैनौँ। यहाँदेखि यहाँ क्याल्कुलेसन गर्नुस् त कति महिना आउँछ? 3 महिना। पहिलो महिना जनवरी, फेब्रुअरी र मार्च कम्प्लिट छ। यसको मतलब यसमा के गर्ने? 12 ले पहिला डिभाइड गर्ने अनि 3 ले मल्टिप्लाई गर्ने। कति आउँछ यो? 15,000 हैन र? 12 पैसा र 5 3 15,000 भइहाल्छ। अनि यो प्लस गरिदिनु, टोटल डेप्रिसिएसन आउँछ तपाईको कति? जोड्नुस् 85,200 85,200
200। अब बैलेंस निकाल्नु पर्यो बाई बैलेंस सिटी, ठीक छ। यही डेटमा 31/3/2011, ठीक। ल स्टप गर्दा दुवै मेसिनको 1 बाई 1 डेप्रिसिएसन चार्ज गरिसकेँ। अब त्यसपछि के गर्नु, दुवै मेसिनको छुट्टा छुट्टै ब्यालेन्स पनि निकाल्नु। डिमिनिसिङ ब्यालेन्स मेथड मात्र यो गर्नु, स्ट्रेट लाइन मेथडमा यो जरुरी छैन। किनकि डिमिनिसिङ ब्यालेन्स मेथडमा के हुन्छ नि, हरेक साल तपाईको बुक भ्यालु र डेप्रिसिएसनको अमाउन्ट चेन्ज हुँदै जान्छ। स्ट्रेट लाइनमा हरेक साल तपाईको त्यो चेन्ज हुँदैन, हरेक सालको डेप्रिसिएसन अमाउन्ट सजिलो हुन्छ, एउटै हुन्छ। त्यसैले यसमा निकाल्नु, ननिकालेर पनि गर्न सकिन्छ, तर आउटसाइडमा एउटा ठुलै वर्किङ नोट बनाउनु पर्ने बाध्यता हुन्छ। त्यो बनाउनु पर्दैन जब यो हामीले गरिरहेको हुन्छौँ। वर्किङ नोटलाई हामीले एक्सेप्ट गर्दैछौँ, छोड्दैछ है, यही बनाउँदैछौँ। फर्स्ट मेसिनको ब्यालेन्स, फर्स्ट मेसिनको डेप्रिसिएसन घटाइदिनुहोस्। सेकेन्ड मेसिनको ब्यालेन्स निकाल्नु लागि सेकेन्ड मेसिनको यहाँ बुक भ्यालु जुन छ वा कोस्ट छ त्यसबाट त्यसको डेप्रिसिएसन घटाउनुहोस् र निकाल्नुहोस् है। फर्स्ट मेसिनको आउँछ 6,31,800, 6,31,800। सेकेन्ड मेसिनको हुन्छ 5,85,000, 5,85,000, दुवैलाई प्लस गरिदिनुहोस् है। 12,16,800, 12,16,800 है। यो हाम्रो ब्यालेन्स गरिदिएको है। अब टोटल गरिदिनुहोस्। टोटल गर्नुसम्म कति आउँछ, 13,02,000। यो पनि लेखिदिने, 13,02,000, ठीक छ। त्यसपछि अब ब्यालेन्सलाई क्यारी ओभर गरौँ। 1/4/2011 टु ब्यालेन्स प्रब्लम। फर्स्ट मेसिनको पनि सेकेन्ड मेसिनको पनि दुवैको ब्यालेन्स क्यारी ओभर गर्नु। फर्स्ट मेसिनको 6,31,800, सेकेन्ड मेसिनको ब्यालेन्स 5,85,006 है। दुवैले जोडेर त्यहाँ ब्यालेन्स हामीले अलरेडी निकालिसक्छौँ, 12,16,800। हामीले यो डेटमा छौँ है। अब यो डेट पछि कहाँ जानु पर्यो, यो डेटमा बीचमा कुनै पनि इन्फर्मेसन छैन, सिधै डेप्रिसिएसन मात्रै चार्ज गर्नु पर्यो। 31/3/2012, यो 12 छ, बाई डेप्रिसिएसन एकाउन्ट। तर याद राख्नु दुवै मेसिनको डेप्रिसिएसन छुट्टा छुट्टै चार्ज गर्नु। मेसिन फर्स्टको डेप्रिसिएसन कति हुन्छ, यसको बुक भ्यालु यहाँ छ, यसको 10%, एउटा 0 हटाउनुहोस्, यानी 63,180, 63,180। यसको 10% मतलब एउटा 0 हटाउनुहोस्, 58,500, 58,500। यो सेकेन्ड दुवैको जोड्नुहोस्, डेप्रिसिएसनको अमाउन्ट कति हुन्छ, 80, 1,21,680। यो डेप्रिसिएसनको अमाउन्ट भइसक्यो। फेरि के गर्ने, ब्यालेन्स निकाल्ने, ब्यालेन्स सिटी। म भनिदिएछु फर्स्ट मेसिनको पनि निकाल्नु, सेकेन्ड मेसिनको पनि निकाल्नु, छुट्टै छुट्टै निकाल्नु है, ताकि वर्किङ नोट पछि नगर्नु परोस्। फर्स्ट मेसिनको बुक भ्यालुबाट फर्स्ट मेसिनको डेप्रिसिएसन घटाउने, सेकेन्ड मेसिनको बुक भ्यालुबाट सेकेन्ड मेसिनको डेप्रिसिएसन घटाउने है। फर्स्ट मेसिनको आउँछ 5,68,620, 5,68,620। अनि अर्कोको हुन्छ 5,26,500। दुवैलाई प्लस गरिदिनुहोस्, आउँछ तपाईँको 10,95,000, 10,95,120 रुपियाँ है। यसको सम अप गर्नुहोस्, ठिक छ। सम अप गरिदिनुहोस्, कति भइरहेछ, ल टोटल कति हुन्छ, 12,16,800। यो पनि हुन्छ 12,16,800 है। प्लस गरिदिनुहोस्, निस्किन्छ त्यति। अब यसलाई क्यारी ओभर गर्नु पर्यो। 1/4/2012 टु
बैलेंस बीटी। फर्स्ट मेसिनको अलग बैलेंस निकाल्नुहोस्, सेकेन्ड मेसिनको अलग निकाल्नु है, दुवै मेसिनको अलग, फर्स्टको अलग सेकेन्डको अलग। फर्स्टको कति छ 5,68,620 र यसको 5,26,500 जोडेर त्यहाँ दिएको छ 10,95,120। अब हामीले जानु पर्यो यतातिर, भन्नुको मतलब यो साइजमा आइसकेको छौँ, यहाँ पुग्नु छ, तर यो पुग्नु अघि यहाँ बिचमा धेरै कन्डिसनहरू छ, त्यही कन्डिसनलाई मेन बुझ्नुपर्ने छ। ठिक छ, मेन कन्डिसन यसलाई बुझ्नुपर्ने छ। 16 मा के इन्फर्मेसन रहेछ त्यो सबैलाई रेकर्ड गरौँ। 16,2012 हुन त यो सबै मेथड उस्तै छ, मात्रै डेफिनेसन चार्ज गर्ने टेक्निक फरक छ, बनाउने तरिका जुन हामीले स्ट्रेट लाइन मेथडमा पढेको थियौँ त्यो उस्तै थियो, यहाँ पनि त्यस्तै रहेछ। अब यो डेटमा हामीले त्यो मेसिनको डेप्रिसिएसन चार्ज गर्नु पर्यो जुन मेसिन हामीले बेचिरहेको छौँ। र कुन मेसिन बेचिरहेको छौँ? फर्स्ट मेसिन। फर्स्ट मेसिनको डेप्रिसिएसन यहाँसम्मको, यहाँदेखि यहाँसम्म कति महिना भयो? यहाँदेखि यहाँसम्म हेर्नुहोस् त 2 महिना, 2 मन्थ्स हुन्छ है। 2 मन्थ्सको डेप्रिसिएसन त 1 इयरको डेप्रिसिएसन यसको 10%, जहिले पनि बुक भ्यालुको, किनकि बुक भ्यालु मेथड छ यो, अथवा रिड्युसिङ ब्यालेन्स मेथड छ है। त कति हुन्छ? 56,862 रुपिस, 56,862 रुपिस। यसलाई 12 ले भाग गर्नुहोस् अनि 2 ले मल्टिप्लाई गर्नुहोस्, किनकि 2 महिनाको डेप्रिसिएसन चाहिएको छ। अनि यो गर्नुहुन्छ भने 9,477 रुपियाँ आउँछ, 9,477 रुपियाँ आउँछ। त्यो हामी रेकर्ड गरे। यो डेटमा हामीलाई यो मेसिनलाई बेचिदिनु छ 1/6/2012 मा बाई बैंक अकाउन्ट्स सोल्ड मेसिन फर्स्ट। कतिमा बेचेको छौँ? फर्स्ट मेसिनलाई यहाँ बेचेको छौँ 5 लाखमा। ठिक छ, 5 लाख लेखिसक्यो। अब रहेको कुरा प्रफिट लसको, त्यहाँ प्रफिट भयो कि लस भयो सजिलै निकाल्न सकिन्छ। यता हेरिरहेछ ल। अब यो फर्स्ट मेसिनको हामीले बुक भ्यालु लेख्ने यहाँ है, फर्स्ट मेसिनको बुक भ्यालु, यानी फर्स्ट मेसिनको बुक भ्यालु 1/4/2012 मा यो डेटमा बुक भ्यालु कति रहेछ हेर्नुहोस् त, त्यहाँ लेखेको छौँ 5,68,620 अनि यो 2 महिनाको डेप्रिसिएसन चार्ज कति गरेको? यो डेप्रिसिएसन माइनस गरिदिनुहोस्, अर्थात् 9,477 माइनस गरेर कति भ्यालु आउँछ है। यहाँ फर्स्ट मेसिनको हामीले इन्फर्मेसन्सहरू बनाइरहेको छु, वर्किङ नोट है। फर्स्ट मेसिनको बुक भ्यालु यो डेटमा हाम्रो यति रहेछ है, र यो 2 महिनाको डेप्रिसिएसन चार्ज गरेको मैले यहाँ लेखिसकेँ है। अब यो घटाउनुहोस् र भ्यालु पत्ता लगाउनुहोस् कति आइरहेछ है। यो आउँछ तपाईको 5,59,143 यो बुक भ्यालु निस्कियो। अब कतिमा सोल्ड गर्नुभएछ कम्पेयर गर्नुहोस्, 5 लाखमा कतिमा सोल्ड गर्नुभएछ? 5 लाख कममा बेच्नु भएछ, मतलब त्यहाँ लस भएको छ। के भएको छ? लस। कति लस हुन्छ? 59,143। यो हाम्रो लस पार्ट हो। त लसलाई कहाँ देखाउने? यही वही साइडमा देखाउने, क्रेडिट साइडमा बाई प्रॉफिट एंड लॉस अकाउंट्स ब्रैकेटमा लेखिदिनुस् न लस बुझ्नको लागि है। तो दैट इज 59,243 रुपीस। फर्स्ट मेसिनको हामीले डेप्रिसिएसन चार्ज गरिसके, जबसम्म युज गरे त्यसलाई बेचिदिए, त्यसको प्रॉफिट लस पनि निकालिदिए 1/6/2012 सम्मको हिसाब गरे। यो डेटमा एउटा अझै इभेन्ट छ। के छ इभेन्ट? याद गर्नुस् त, यहाँ छ, यो गरिसके, पर्चेज छ 4,80,000 में मेसिन पनि किनेको छु, त त्यसलाई पनि रेकर्ड गर है। 1/6/2012 है। यो डेटमा एउटा मेसिन किनौ, टु बैंक अकाउन्ट, यो मेसिन थर्ड भइसक्यो है। दैट इज फर रुपीज 4,80,000 4,80,000। अब रेकर्ड गरिदिए। अब हामीले कहाँ जानु पर्यो? यहाँ त्यो डेटमा डेप्रिसिएसन चार्ज गर्नु पर्यो 31/3/2013 बाई डेप्रिसिएसन।
भन्नु छ कुन कुन मेसिनको डेप्रिसिएसन चार्ज हुन्छ यहाँ हैन। त जुन मेसिन हामीसँग छ त्यही मेसिन, फर्स्ट मेसिनलाई त बेचिसक्यो, त्यसको अब डेप्रिसिएसन चार्ज गर्नुपर्ने जरुरी छैन। सेकेन्ड मेसिन छ र थर्ड मेसिन छ। त सेकेन्ड मेसिनको डेप्रिसिएसन कति हुन्छ म यहाँ लेख्छु इनर कलम है। सेकेन्ड मेसिनको है, सेकेन्ड मेसिनको डेप्रिसिएसन कति हुन्छ त्यो हेर्नुस् है। 10% निकाल्नु छ, यसको बुक भ्यालु यहाँ छ, यही फाइदा भयो तपाईको। यो भएको भए पत्ता लाग्दैन थियो कि सेकेन्ड मेसिनको बुक भ्यालु कति थियो है। यसको 10% अर्थात यो हुन्छ तपाईको 52,650। त्यसपछि थर्ड मेसिनको निकाल्नु छ, त थर्ड मेसिनको तपाईको डेप्रिसिएसन 1 इयरको आउँछ 48,000, 10%, ठीक छ। तर यो 1 इयर त युज गरेको छैन, किन तपाई हेर्नुस् यहाँदेखि किन्नु भएको छ, त यहीँदेखि तपाईको युजमा आएको छ, त यो कति महिना हुन्छ 10 महिना, 10 मन्थ्स। यसको मतलब हामीले यो डेप्रिसिएसन कति मन्थ्सको लागि चार्ज गर्नुपर्छ 10 मन्थ्सको लागि। त कति आउँछ यो 40,000 आइहाल्छ। क्याल्कुलेसन गर्नुस्, यो 40,000 आउँछ, यो प्लस गरिदिनुस् हैन। त आउँछ तपाईको 92,650, ठीक छ। अब हामीले यो चार्ज गरिदियो डेप्रिसिएसन, अब ब्यालेन्स निकाल्नु पर्यो। बाई ब्यालेन्स सिटी कुन डेटमा हामी निकालेका छौं 31/3/2013 मा है। हामीले ब्यालेन्स निकाल्दिनुस्। चाहनुहुन्छ भने फेरि तपाईले त्यही काम गर्न सक्नुहुन्छ, दुवै मेसिनको अलग अलग ब्यालेन्स निकाल्ने, सेकेन्ड मेसिन र थर्ड मेसिनको है। त्यो पछि यदि बेच्नु पर्यो भने सजिलो भइहाल्छ। सेकेन्ड मेसिनको डेप्रिसिएसन, सेकेन्ड मेसिनको यहाँ बुक भ्यालु यति छ, सेकेन्ड मेसिनको डेप्रिसिएसन यति छ, माइनस गर्दिनुहुन्छ भने कति आउँछ 4,73,000, 4,73,850। अनि थर्ड मेसिनको बुक यहाँ बुक भ्यालु भन्नुस् अथवा अहिलेको कोस्ट भन्नुस् यति छ र 40,000 माइनस गर्नुस् 4,40,000। यो दुवैले प्लस गरिदिनुस्, हाम्रो भ्यालु आइहाल्छ 9,13,850। तपाईले यहाँ अलग अलग ब्यालेन्स ननिकालेर पनि हुन्छ, किनकि अब त यसपछि क्वेशनमा सेल दिएको छैन। अब टोटल हामी सम गर्दिन है। यो कति आउँछ 15,75,000, 15,75,120। यो पनि आउँछ तपाईको 15,75,120। अब यो क्यारी ओभर गर्दिन है, त्यसलाई हामीले यतातिर क्यारी ओभर गर्दिन्छौं 1/4/2013 टु ब्यालेन्स बीटी। फर्स्ट मेसिन सेकेन्ड मेसिन दुवै मेसिनको मैंने 9,13,850। तपाईको दुवैको फर्स्ट सेकेन्ड मेसिनको कति छ, थर्ड मेसिनको कति छ, दुवै देखाउन सक्नुहुन्छ। त्यो सम गरेर यति आउँछ है। यही नै त्यसलाई हामीले क्यारी ओभर गर्छौं। ल आजको लागि हामीले यति राख्नुस्। ल हामीले आज डेप्रिसिएसनको स्टेपलाइन मेथडकै हामीले क्वेशन्स गर्यौं। त्यसमा हामीले एउटा दुईटा तीनवटा मेसिन किनेको थियो र एउटा मेसिनलाई बेच्ने पनि काम गरेको थियौं। यस प्रकारको क्वेशन हामी सजिलै सल्भ गर्न सक्छौं यदि अलग अलग ब्यालेन्स निकाल्छौं भने। क्वेशन्स अब जस्तो पनि हामी गर्न सक्छौं। यो क्वेशनलाई 2-3 पटक तपाईले प्र्याक्टिस गर्नुस्, गाह्रो छैन, बनाउन सकिन्छ है। तर अब अझ कहीं क्वेशनहरु धेरै गरा भने धेरै सजिलो हुन्छ। कहिलेकाहीँ डिफरेन्ट ल्याङ्ग्वेजमा डिफरेन्ट हुन सक्छ, तर जुन सल्भ गर्ने टेक्निक छ यही हुन्छ। आजसम्म मैले तपाईलाई डेप्रिसिएसन च्याप्टर यहाँ पढाएँ। यसपछि अर्को च्याप्टर लिएर आउँछु। यसमा पनि तपाईलाई केही क्वेशन्सहरु केही कन्फ्युजन छ भने तपाईले मैले कमेन्ट्स गर्न सक्नुहुन्छ, त्यसको सल्भ गरी पठाइदिन्छु। ल तपाईले यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद। र मेरो YouTube च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनुस्, लाइक गरिदिनुस्, शेयर गरिदिनुस्। यसको लागि तपाईलाई धन्यवाद।